नमस्कार, नेपाल टाइम्समा स्वागत छ। गत वर्षको वैशाखमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नाम नलिकन 4-6 महिना अघि खुलेको पार्टी भए पनि उक्त पार्टी बुढो भएको बताएका थिए। पुरानो विचार बोक्ने पार्टी नयाँ खोल्नुको अर्थ नहुने भन्दै उनले भनेका थिए, यी बोतल जुनसुकै कलरका जेसुकै होउन्, बोतल नयाँ होला, रक्सी उस्तै हो, उही रक्सी बोकेर हिँडेको छ, जेसुकै चिन्ह बोकुन्, अब देश बनाउने भिजन बिना, कहाँ पुग्ने भिजन गन्तव्य बिना, समृद्ध नेपाल सुखी नेपाली जस्तो क्लियर भिजन बिना, समृद्ध नेपाल सुखी नेपालीको कसरी प्राप्त गर्ने भन्ने भिजन बिना हामी अगाडि बढ्न सक्दैनौँ। उनले रासोपालाई भनेका थिए पुरानै बोतलमा नयाँ रक्सी। अहिले राजदूत नियुक्तिका लागि रासोपा समेत सरकार र सत्तारूढ गठबन्धनमा सहभागी भएपछि पुरानै दल र प्रवृत्तिप्रति समाहित हुँदै भागबण्डमा मिसिएपछि ओलीको रासोपा प्रतिको टिप्पणी भने उनले फेरि स्मरण गराएको छ। रासोपा नयाँ भिजन र लक्ष्यसहित राजनीतिमा त होमियो, तर बिस्तारै बिस्तारै पुरानै राजनीतिक दलहरूको बाटोतर्फ नै मोडिएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले 8 देशका लागि राजदूत सिफारिस गरेको थियो, जसमा सरकारका पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी भारतका लागि राजदूतमा सिफारिस भएका छन्। यस्तै अमेरिकामा चन्द्रकुमार घिमिरे, दक्षिण कोरियाका लागि सुशील प्याकुरेल, डेनमार्कका लागि सुप्रिमा तुलाधर, मलेसियाका लागि नेत्र प्रसाद तिमलसिन्हा, बेलायतका लागि डाक्टर विजन पन्त, स्पेनका लागि डाक्टर पुष्पराज राज कर्डिकार, साउदी अरबका लागि अबू सुफियान खान मुसलमानलाई सिफारिस गर्ने निर्णय गरिएको छ। राजदूत सिफारिस गरिएका 8 मध्ये एमालेबाट 5, जनता समाजवादी पार्टीका 2 र माओवादीका 1 जना परेका हुन्। मुसलमान र राजकिर्णकार जसपाबाट तथा पन्त माओवादीबाट सिफारिस भएका हुन्। अन्य 5 जना एमालेको कोटाबाट राजदूतमा सिफारिस भएका छन्। एमालेबाट सिफारिस भएका प्याकुरेलले राजदूत नै अस्वीकार गरिसकेका छन्। राजनीतिक भागबण्डा अनुसार रासोपाले 2 वटा राजदूतको कोटा पाएको छ, जसका लागि पुरानै दलका पुरानै परम्परालाई तोड्दै खुल्ला रूपमा आवेदन आह्वान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीबाट राजदूतको नाम सिफारिसका लागि 6 बुँदे मापदण्ड बनाउँदै इच्छुकबाट आवेदन मागेको छ, जसका निम्ति पार्टीका सांसद शिशिर खनाल संयोजक रहेको र सांसद सोभिता गौतम र प्राध्यापक डाक्टर अतीन्द्र दाहाल सदस्य रहेको कार्यदलले मापदण्ड निर्धारण गरेको छ। यसरी मापदण्ड सहित राजदूतका लागि जनस्तरबाटै एक पार्टीले आवेदन माग गरिएको यो सम्भवतः पहिलो पटक हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो कोटा परेका राजदूत सिफारिसका लागि राजदूत सिफारिस मापदण्ड 2081 तय गरी सोमबार सार्वजनिक गर्दै राजदूत बन्न इच्छुक व्यक्तिहरूलाई आवेदन दिन पनि अनुरोध गरेको छ। उक्त मापदण्ड आज सोमबार पार्टी सभापति समेत रहेका उपप्रधान एवं गृह मन्त्री रवि लामिछानेलाई हस्तान्तरण गरिएको महामन्त्री डाक्टर मुकुल ढकालले बताएका छन्, जसमा नेपालको संविधान, प्रचलित कानून तथा राजदूत नियुक्ति सम्बन्धी निर्देशिकाले तोकेको अनिवार्य योग्यता भएको व्यक्तिलाई राजदूत बनाइने उल्लेख गर्दै मापदण्डमा राजदूत हुने व्यक्ति न्यूनतम 35 वर्ष उमेर पूरा भएको नेपाली नागरिक हुनुपर्ने जनाइएको छ। विदेशी मुलुकको स्थायी, अस्थायी, आवासीय अनुमति पत्र वा सुविधा प्राप्त नगरेको मापदण्डमा राजदूत हुने व्यक्तिको योग्यता बारेमा भनिएको छ। भ्रष्टाचार वा नैतिक पतनदेखि फौजदारी कसुरमा अदालतबाट सजाय नपाएको, नियुक्त हुने मुलुकमा कुनै प्रकारको हित बाँझिने अवस्था नरहेको पनि उल्लेख गरिएको छ। नियुक्ति हुँदाको बखत कुनै अन्तर्राष्ट्रिय वा विदेशी सहायताद्वारा सञ्चालित गैर सरकारी संस्थामा कार्यरत नरहेको व्यक्तिलाई राजदूत बनाइने व्यवस्था मापदण्डमा गरिएको छ। लाभको पद धारण गरी वा नगरी विदेशी राष्ट्रले नियुक्त गरेको जिम्मेवारीमा कार्यरत व्यक्ति भए सोबाट अवकाश लिएको 10 वर्ष पूरा भएको व्यक्तिलाई मात्र रासोपाले राजदूतमा सिफारिस गर्ने जनाएको छ। मापदण्डमा भनिएको छ, कूटनीतिक भूमिका वा अन्तर्राष्ट्रिय सम्बन्धमा उल्लेख्य अनुभव भएको, विशेषतः अन्तर्राष्ट्रिय व्यापार र अर्थशास्त्रको ज्ञान उपयोग प्रयोग गरी नेपालको व्यापारिक हित प्रवर्धन गर्न, लगानी आकर्षित गर्न र विकास वित्तको आर्थिक सहयोगलाई सहज उपलब्धतामा बनाउन मद्दत गर्न सक्नेछ। त्यसै गरी नेपालको आन्तरिक राजनीति, परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा, भू राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धको बारे गहन ज्ञान भएको व्यक्ति मात्रै राजदूत बन्न सक्ने रासोपाको बुझाइ छ। आपतकालीन अवस्थालाई कुशलतापूर्वक कूटनीतिक क्षमताको प्रयोग गर्दै व्यवस्थापन गर्ने क्षमता भएको, वार्तालाप तथा द्वन्द्व व्यवस्थापनमा विशिष्ट क्षमता भएको व्यक्तिलाई राजदूत बनाइने मापदण्डमा उल्लेख गरिएको छ।
कुनै संस्था अभियान वा कम्पनीको नेतृत्व गरी राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको वा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा विशिष्ट योगदान गरेको यस्तो गुण भएको व्यक्ति राजदूतका लागि उपयुक्त हुने मापदण्डमा जनाइएको छ। त्यसै गरी राजदूत हुनका लागि अर्थ राजनीति, अर्थशास्त्र, कानून, सार्वजनिक नीति, अन्तर्राष्ट्रिय सम्बन्ध, समाज विज्ञान जस्ता विषयमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनु पर्ने, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, भू राजनीति लगायतका गहिरो अध्ययन अनुसन्धान गरेको, अन्तर्राष्ट्रिय दिगो विकास, व्यापार, लगानी, जलवायु परिवर्तन, पर्यटन, संचार, आप्रवास र सुरक्षा जस्ता क्षेत्रमा विशेषज्ञता हासिल गरेको व्यक्ति पनि राजदूतका लागि योग्य हुने राष्ट्रपतिले ठहर गरेको छ। जसमा नेपाली र अङ्ग्रेजी दुवै भाषामा दक्षता भएको सिफारिस हुने, देशको भाषा र संस्कृतिको ज्ञान अनिवार्य नभए पनि त्यस्ता योग्यताको सकारात्मक मूल्याङ्कन हुने पनि मापदण्डमा उल्लेख गरिएको छ भने सिफारिस भएको जिम्मेवारीमा नियुक्त भई कार्यकाल समाप्तिपछि पार्टीले अनुरोध गरेमा बाहेक पुनः समान प्रकृतिको भूमिकामा दोहोरिन इच्छा व्यक्त नगर्ने प्रतिबद्धता भएको व्यक्ति राजदूतका लागि योग्य हुने राष्ट्रपाको ठहर छ। त्यसै गरी राष्ट्रपाको मापदण्डमा राजदूत छनौट विधि पनि समावेश गरिएको छ, जसमा राजदूतमा सिफारिस गर्ने व्यक्ति छनौट गर्दा उम्मेद्वारहरूले इच्छा जाहेर गरेको वा पार्टी सदस्य, पदाधिकारी, शुभेच्छुक एवं आम नागरिकबाट प्राप्त लिखित सिफारिसलाई आधार बनाइने तथा प्राप्त व्यक्तिहरूको सूची र योग्यता लगत निर्माण गरेपछि सम्भावना, क्षमता र सबलतालाई आधार मानि संक्षिप्त सूची तयार पारिने राष्ट्रपाले जनाएको छ। सूचीकृत व्यक्तिहरूसँग पार्टी सभापतिले खटाएको जिम्मेवार नेता वा नेताहरूको समूहले व्यक्तिगत छलफल गर्नेछन् भने आवश्यकता महसुस भएको विशेष परिस्थितिमा कार्ययोजना माग गरी अनौपचारिक अन्तर्वार्ता समेत लिइने र अन्तिम सूचीबाट योग्यता क्रमका आधारमा राष्ट्रपा सचिवालयको अनुमोदन पश्चात नियुक्तिको सिफारिस गरिने छनौट प्रक्रिया संविधानको भावना अनुरूप समावेश सिद्धान्तको अनुसरण गरिने र त्यसै गरी छनौट भएको व्यक्तिबारे जानकारी औपचारिक रूपमा केन्द्रीय समितिलाई समेत गराइने राष्ट्रपाले जनाएको छ। राष्ट्रपा राजदूत नियुक्तिका लागि भागबण्डामा लाएको छ, तर राजदूत छनौटको मापदण्डमा ल्याएको पृथक मापदण्ड तथा शैलीले लामो समयदेखि दलीय राजनीतिमा हावी भएका प्रतिनिधिको विकल्पमा कूटनीतिक बुझेका र मिसन र भिजन भएका व्यक्तिहरू राजदूत हुन सक्ने विश्लेषण गरिएको छ। तपाईँले भने राष्ट्रपाको यो निर्णयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।